रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रतिनिधि सभा विघटन विरुद्ध परेको निवेदनहरूको सुनवाई एक सातापछि धकेलियो। कानून व्यवसायीले स्वविवेकको प्रश्न उठाएपछि न्यायाधीश कार्की इजलासबाट बाहिर। नेपाल भारत मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा नेपालले जारी गरेको नयाँ नक्साको विषय प्राथमिकतामा दिल्लीमा माघ पहिलो साता बैठक बस्ने तयारी। विकसित पछिल्लो राजनीतिक घटनाक्रमका कारण नेपाली कंग्रेसको महाधिवेशन झन अन्यलमा, स्थानीय तहका दोस्रो अधिवेशनको कार्यतालिका पनि प्रभावित। भारतमा बर्ड फ्लू तीव्र रूपमा फैलिएसँगै हजारौं पन्छी मारिँदै भाइरसले अन्य प्रजातिका पन्छीमा समेत असर। र शहरी प्रतिद्वन्दी युनाइटेडलाई हराउँदै म्यान्चेस्टर सिटी कार्बाओ कप फुटबलको फाइनलमा प्रवेश, उपाधिका लागि टोटनह्यामसँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म प्रतीक्षा। समाचार अब विस्तारमा। न्यायाधीश हरिकृष्ण कार्कीलाई संवैधानिक इजलासमा राखेको विषयमा कानून व्यवसायीले प्रश्न उठाएपछि प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेका रिटमाथिको सुनवाई प्रभावित भएको छ। हिजोको संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहित न्यायाधीश हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेजबहादुर केसी सदस्य थिए। बहसका क्रममा कानून व्यवसायीले प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा महान्यायाधिवक्ता नियुक्त भएकाले कार्की इजलासमा बस्न नहुने प्रश्न उठाएका थिए। ओली पहिलोपटक प्रधानमन्त्री हुँदा कार्की महान्यायाधिवक्ता हुनुभएको थियो। ओलीकै पालामा कार्की सर्वोच्च अदालतको न्यायाधीश सिफारिस हुनुभएको थियो। कानून व्यवसायीले प्रश्न उठाएपछि न्यायाधीश कार्कीले सो रिटमाथिको आगामी सुनवाईमा नबस्ने बताउनु भएको छ। वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, मुक्ति प्रधान, कृष्ण प्रसाद भण्डारी लगायतले इजलासमा न्यायाधीश कार्कीको भूमिकाप्रति प्रश्न उठाएका थिए। संवैधानिक इजलासमा न्यायाधीश कार्कीलाई राखिएको विषयलाई लिएर इजलास र कानून व्यवसायी बीच सवाल जवाफ नै भएको थियो। बहसका क्रममा वरिष्ठ अधिवक्ता शम्भु थापाले न्यायाधीश कार्कीले जनताले के भन्छन् भन्ने कुराको ख्याल गर्नुपर्ने बताउनु भएको थियो। वरिष्ठ अधिवक्ता मुक्ति प्रधानले अदालतले जनताको विश्वसनीयता टिकाइ राख्नुपर्ने बताउनुभयो। इजलासमा प्रश्न उठेपछि न्यायाधीश कार्कीको सट्टा प्रधान न्यायाधीश स्वयंले कानून व्यवसायीले प्रश्न उठाउँदै गए इजलासमा कोही पनि नरहने र प्रधान न्यायाधीशले मात्रै मुद्दा हेर्ने परिस्थिति आउने जवाफ दिनुभएको थियो। सर्वोच्च अदालतको हिजोको इजलासले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सभामुखले पठाएको लिखित जवाफको अध्ययन गरेको छ। त्यसपछि न्यायाधीश कार्कीलाई संवैधानिक इजलासमा राखेको विषयमा प्रश्न उठेपछि थप प्रक्रिया अघि बढ्न नसकेको हो। सो रिटमाथिको अर्को सुनवाई आगामी बुधबार संवैधानिक इजलासमै हुने सर्वोच्च अदालतले जनाएको छ। आगामी बुधबार हुने अर्को संवैधानिक इजलास गठन गरी सुनवाई प्रक्रिया अघि बढाउने सर्वोच्चले उल्लेख गरेको हो। सरकारको सिफारिसमा राष्ट्रपतिले यही पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि सो कदम असंवैधानिक भएको भन्दै कानून व्यवसायी सहित नेकपाकै नेताहरूले पनि सर्वोच्चमा रिट दायर गरेका हुन्। नेपाल र भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 6औं बैठक माघ पहिलो साता हुने लगभग तय भएको छ। उच्च कूटनीतिक स्रोतका अनुसार नयाँ दिल्लीमा माघ 1 र 2 गते बैठक गर्न दुई मुलुकबीच सहमति जुटेको छ। त्यसका लागि काम चलाउ सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली दिल्ली जानुहुनेछ। कूटनीतिक स्रोतले भने थप केही घटना नभए तोकिएकै मितिमा बैठक हुनेछ। यसपटक संयुक्त आयोगको मुख्य एजेन्डामा नेपालले यसै वर्ष जारी गरेको नयाँ चुच्चे नक्सा छ। नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समेटेर नयाँ नक्सा जारी गरे पनि त्यहाँको भूभागमा भारतीय नै छन्। भारतसँग भूभाग फिर्ता ल्याउने विषय बैठकको मुख्य एजेन्डा हुने एक अधिकारीले बताए। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर नेपालको आन्तरिक राजनीतिमा उथलपुथल भएपछि परराष्ट्र मन्त्री ग्यावालीको भारत भ्रमणमा अन्यल देखिएको थियो। नेपालको प्रस्ताव अनुसार भारत माघ पहिलो साता संयुक्त आयोगको बैठक गर्न तयार भएको हो। यसअघि मङ्सिर र त्यसपछि पुसमा बैठक गर्ने भनिए पनि दुवै पक्षबीच एउटै मितिलाई लिएर सहमति जुटेको थिएन। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले पुराना बैठकहरूलाई टेकेर नयाँ बैठकका लागि तयारी गर्ने परराष्ट्र मन्त्रालयको नियमित काम भएको बताउनुभयो। दुवै मुलुकको राजनीतिक तहमा सो संयन्त्र बनाउने सहमति भएपछि पहिलो पटक 2044 सालमा नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक बसेको थियो। मन्त्री स्तरीय संयुक्त आयोग दुई मुलुक बीचका समस्यालाई समाधान गर्न र सम्बन्धलाई थप बलियो बनाउनका लागि अघि बढाइएको हो। भारतका विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले मङ्सिर 11 र 12 गते नेपाल भ्रमणका क्रममा संयुक्त आयोग बैठकका लागि निम्तो दिनुभएको थियो।
नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम व्यवस्था विरुद्ध नै लक्षित रहेको बताउनु भएको छ। उहाँले अहिलेको राजनीतिक परिस्थिति नेकपाको आन्तरिक मामिलाका कारण मात्र सिर्जना नभएको दावी गर्नुभयो। दाहाल नेपाल समूहले संघीय राजधानीमा अन्य दलसँग गरेको अन्तर्क्रियामा उहाँले भन्नुभयो, नेकपाको आन्तरिक मामिला होला, नेकपाका नेताहरूलाई तह लगाउन मात्र ओलीले यसो गरेका होलान् भन्ने नठान्नुहोस्। यस्तो कदमले कसैलाई बाँकी राख्दैनन्। आफूमाथि प्रश्न उठ्दा ओलीले मुलुक नै सिध्याइदिने कदम चालेको नेपालको भनाइ थियो। उहाँले आफू अनुकूल वातावरण बनाउन ओलीले सङ्कटकाल लगाउने लगायत चर्चा चलेको उल्लेख गर्दै यस्तो सपना नदेख्न चेतावनी समेत दिनुभयो। अन्तर्क्रियामा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ओलीले समग्र शासन व्यवस्थालाई नै कु गरेको टिप्पणी गर्नुभयो। उहाँले ओलीको कु 2017 सालमा राजा महेन्द्र र 2061 सालमा राजा ज्ञानेन्द्रले गरेको कु जस्तै भएको बताउनुभयो। उहाँले भन्नुभयो, ओलीको नेतृत्वमा पुस 5 मा भएको प्रतिगमनकारी घटना सामान्य होइन, त्यो त बेस्वभावमाथिको कु हो, व्यवस्थामाथिको कु हो। यसलाई सामान्य अर्थमा लिने गल्ती कसैले नगरौं। कार्यक्रममा कांग्रेस नेता मिनेन्द्र रिजालले प्रधानमन्त्री ओली पूर्व राजा ज्ञानेन्द्र शाह जस्तै विदा हुने उल्लेख गर्नुभयो। सत्तामा आएपछि नियम कानून नमान्नेहरू लामो समय नटिक्ने गरेको उहाँको भनाइ थियो। यसैबीच नेकपाको पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहले मुख्यमन्त्री शेरधन राई लगायत 8 जनालाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। पुस 19 गते बसेको संसदीय दलको बैठकमा उपस्थित नभएको र पार्टी हित विपरीत काम गरेको भन्दै राईलाई स्पष्टीकरण सोधिएको हो। दाहाल नेपाल समूहले पुस 15 गते संसदीय दलको नेताबाट हटाएर भीमप्रसाद आचार्यलाई चयन गर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभा निर्वाचनमा शेरबहादुर देउवा र रेशम चौधरी बाहेक सबै 14 सिटमा नेकपा गठबन्धनले जिता पनि झण्डै 3 वर्ष अघि गठित प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्रीमण्डलमा सुदूरपश्चिमले मुस्किलले 1 जना मात्रै मन्त्री पाए। त्यो पनि पुष्पकमल दाहालको कोटामा उहाँकै बुहारी बीना मगर मन्त्री हुनुभयो। तत्कालीन एमाले पृष्ठभूमिबाट आएका सांसद मध्ये कसैले पनि मौका पाएनन्। प्रतिनिधि सभा विघटनपछि नेकपा औपचारिक रूपमै विभाजन उन्मुख रहेका बेला ओली र दाहाल नेपाल पक्षबीच वडा तहसम्मै चिरा परिसकेको छ। यस अवस्थामा प्रधानमन्त्री ओलीले सुदूरपश्चिममा ध्यान केन्द्रित गरेको देखिएको छ। ओलीले सुदूरपश्चिमबाट 4 जनालाई क्याबिनेट मन्त्री बनाउनु भएको छ। कैलालीका गौरीशंकर चौधरी, डोटीका प्रेम आले र दार्चुलाका गणेश ठंगुन्ना मन्त्री थपिएका हुन् भने लेखराज भट्ट यसअघि नै मन्त्री हुनुभएको थियो। चौधरी र भट्ट माओवादी पृष्ठभूमिका हुन्। आले र ठगुन्ना पहिलेदेखि एमालेभित्र ओली क्याम्पमा थिए। उनीहरू सबैलाई मन्त्री मात्रै बनाइएको छैन, प्रभावशाली पनि बनाइएको छ। आलेलाई वन र ठगुन्नालाई सामान्य प्रशासन मन्त्रीको जिम्मेवारी दिएको छ। नेकपाका दुवै पक्षमा देखिएको संस्थापन पक्ष मूल पार्टी बनिरहने मोहले पार्टी विभाजनको कानूनी प्रक्रिया नै अन्यलमा परेको छ। राजनीतिक दल सम्बन्धी ऐनले तोकेको व्यवस्था अनुसार दलमाथि आधिकारिकताको माग दावी गर्न कुनै पनि पक्ष निर्वाचन आयोग पुगेका छैनन्। नेकपाको लेटर प्याडमा अलग अलग समूहबाट आयोगमा थरीथरीका पत्राचार भइरहे पनि पार्टी विभाजनलाई प्रक्रियामा लैजाने गरी निवेदन र आधार प्रमाण बुझाइएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटनको सिफारिस गरे यता नेकपा बाहिर देखिने गरी नै विवादित छ। दुई पक्षले एउटै झण्डा र चिन्ह प्रयोग गरेर अलग अलग कार्यक्रम गरिरहेका छन्। एक पक्षले अर्को पक्षका नेताहरूलाई तथा नाम आक्षेप लगाउने क्रम चलिरहेको छ। पार्टी फुटेको स्वीकार्न भने कुनै पक्ष तयार छैनन्। नेकपा विवादलाई नजिकबाट निहालिरहेका राजनीतिक शास्त्री भास्कर गौतम निर्वाचन पूर्व एक ढिका भएर जाने सन्देश दिएका नेताहरूले यति बेला त्यसको अपजसबाट बच्न पार्टी फुटको जिम्मेवारी लिन नचाहेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, दुवै पक्षमा पार्टी फुटको अपजस नलिने मनोविज्ञान हावी छ। फुटको पहिलो कारक आफू होइन भन्ने देखाउन खोज्दैछन्। आयोगमा दावी गर्ने पक्षलाई अपजस जाने भए दुवै पक्षमा देखिन्छ। त्यसैले उनीहरूले सबैसँगै छौं, सानो गुट मात्रै उछिटिएको हो भन्ने सन्देश दिन खोजेका छन्। गौतमले भने अनुसारकै ओली पक्षका नेता सुभाष चन्द्र नेमाङ अहिले पनि पार्टी एक ढिका नै रहेको दावी गर्नुहुन्छ। पार्टीमा केही सामान्य हेरफेर मात्रै भएको र सिङ्गो पार्टी एकै ठाउँमा रहेको उहाँको दावी छ। उहाँले कान्तिपुरसँग भन्नुभयो, पार्टीमा ओली र पुष्पकमल दाहाल 2 जना अध्यक्ष छुट्टै हुनुहुन्छ, महासचिव उही हुनुहुन्छ, वरिष्ठ नेता माधव कुमार नेपाल नै हुनुहुन्छ, कोही पदाधिकारी हटेका छैनन्। हामी त सिङ्गो पार्टीलाई प्रतिनिधित्व गर्छौं।
स्वत मूल पार्टी छौँ, त्यसका लागि आयोगमा दाबी गर्न गइरहन पर्दैन। अलग अलग कार्यक्रमहरू किन त भन्ने प्रश्नमा उहाँले भन्नुभयो, यो अहिले मात्र भएको होइन, पहिलेकै चलन हो। उहाँले अरू कोही नेकपामाथि दाबी गर्दै पुग्यो र आयोगले त्यसबारे केही सोध्यो भने आफूहरूले जवाब दिने बताउनुभयो। समयमै तयारी हुँदो हो त आइतबारसम्म कंग्रेसको जिल्ला तहसम्मको अधिवेशन सम्पन्न भइसकेको हुने थियो। तर यतिका समयसम्म कंग्रेस अधिवेशनतिर होइन, क्रियाशील सदस्यता वितरण र नवीकरणकै काममा अल्झदै आएको छ। क्रियाशील सदस्यता लगायत मुद्दामा दुई पक्षबीचको लामो झगडा, कोभिड-19 संक्रमण र कार्यकाल तन्काउने नेतृत्वको चाहना जस्ता कारणले पार्टीको महाधिवेशन पछि धकेलिँदै गयो, जसले स्थानीय तहका अधिवेशनको दोस्रो कार्यतालिका पनि अधिवेशन नभइकन लागेको छ। पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि त अन्यल झनै बढेको छ। यसअघि पार्टीको केन्द्रीय महाधिवेशन फागुन 7 देखि 10 सम्म गर्ने निर्णय कंग्रेसको थियो। संसदीय दोस्रो कार्यतालिका अनुसार स्थानीय तहका अधिवेशन माघ 6 सम्ममा सम्पन्न गर्नुपर्छ। गत असारको केन्द्रीय कार्य समितिले गरेको निर्णय अनुसार यही पुस 6 बाट वडा तहदेखिको अधिवेशन सुरु हुने तालिका थियो। पुस 8 मा गाउँ नगरपालिका र पुस 11 मा प्रदेश सभा क्षेत्रीय अधिवेशन भइसक्नु पर्ने थियो। त्यस्तै पुस 13 मा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र निर्वाचन क्षेत्र रहेका जिल्लाको जिल्ला अधिवेशन गर्ने र दुई निर्वाचन क्षेत्रमाथिका जिल्लाहरूको पुस 16 मा अधिवेशन गर्ने तालिका थियो। महाधिवेशनका सुरु मतदाता रहने पार्टीको क्रियाशील सदस्यताका टुङ्गो लाग्न नसकेकाले फागुनमा हुने केन्द्रीय महाधिवेशन पनि नहुने निश्चित भइसकेको छ। क्रियाशील सदस्यताको नवीकरण र वितरणका लागि आइतबारको केन्द्रीय कार्यसमिति बैठकले थप 2 महिनाको समय स्थानीय तहलाई दिएको छ। स्थानीय तहले सदस्यताको सूची पठाउनका लागि माघ मसान्तसम्मको समय पाएका छन्। यसअघि मङ्सिर मसान्तसम्म जिल्लाहरूले सदस्यताको सूची केन्द्रमा पठाइसक्नुपर्ने निर्णय गरेको थियो, तर 1 दर्जन जिल्लाले समेत तोकिएको मितिमा सदस्यताको टुङ्गो लगाउन सकेनन्। मङ्सिर मसान्तभित्र सबै जिल्लाबाट सदस्यताको सूची केन्द्रमा आइपुगेमा फागुनभित्रै महाधिवेशन गराउन वरिष्ठ नेता रामचन्द्र पौडेल र उहाँ पक्षका सदस्यहरूले दबाब दिँदै आएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकको राजनीति सत्ताको झिनाझपटीमै केन्द्रित हुँदा आर्थिक समृद्धि र विकासको जनअपेक्षा पूरा हुन सकिरहेको छैन। पछिल्लो राजनीतिक घटनाक्रमले आर्थिक क्षेत्रमा पुनः अन्यल र आशंका उब्जाइदिएको छ। बिस्तारै लिक समात्न थालेको आर्थिक क्षेत्र सत्तारूढ नेकपाको आन्तरिक शक्ति सङ्घर्ष र सत्ता स्वार्थले पुनः अल्मलिएको छ। प्रतिनिधि सभा विघटन पछिको राजनीतिक अस्थिरताले पूर्वाधार विकास र लगानीमा प्रत्यक्ष प्रभाव पर्ने देखिएको छ। कोरोनाले थलिएको अर्थतन्त्रका बीचमा चुनावी तयारीले मुलुकको अर्थतन्त्रलाई कम्तीमा 5 वर्षपछि धकेल्ने अर्थविदहरूले बताएका छन्। सहकर्मी अनिल परियारको रिपोर्ट। अस्थिर राजनीतिको बाछिटा आर्थिक विकासमा कसरी पर्छ भन्ने पछिल्लो उदाहरण हो थानकोट नागढुङ्गा सुरुङ मार्ग। संसद विघटन लगतै राजनीतिको एक समूहले स्थानीयको नाममा विभिन्न माग राख्दै आयोजना लक्षित आन्दोलन सुरु गरेको छ। सँगै अस्थिरताको बीजारोपण पनि। कोभिड-19 का कारण मुलुकको अर्थतन्त्रमा कम्तीमा 4 खर्ब रुपियाँको क्षति भएको विभिन्न आर्थिक प्रतिवेदनले देखाएको छ। सरकारी तथ्याङ्कले नै 12 लाख जनाले प्रत्यक्ष रोजगारी गुमाएको देखाउँछ। 15 लाख मानिस थप गरिबीको रेखामा पर्दा मुलुकको विकास कोरोनाका कारणले मात्रै कम्तीमा 5 वर्षपछि धकिलिने प्रक्षेपणहरू सार्वजनिक भएका छन्। मुलुकको गरिबी निवारणका लागि वार्षिक 7 अर्ब रुपियाँ खर्च हुने गरेको छ। तर अहिलेको कठिन परिस्थितिमा निर्वाचनका लागि मात्रै 30 अर्ब रुपियाँ खर्चिँदा यसले अर्थतन्त्रमा कस्तो प्रभाव पार्ला त्यसतर्फ सोच्नुपर्ने बताउनुहुन्छ त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक एवं अर्थविद रेशम थापा। हामी जस्तो तन्नम राज्यले सबभन्दा ठुलो सरकारी गरिबी निवारण गर्छु भनेर बनाएको संरचना भनेको गरिबी निवारण कोष, जसको बजेट 7 अर्ब जति हुन्छ र चुनावले त्यो गरिबी निवारण कोषले 1 वर्षमा विकास गर्नलाई पाउने बजेट भन्दा 3 देखि 4 गुणा बराबर त सरकारको पैसो मात्रै चुनावमा खर्च भनेपछि हामी जस्तो तन्नम सरकारले कहीँ न कहीँ कपी पेस्ट भयो नि। एउटा सिधा मान्छेले बुझ्दाखेरि पनि गरिबी निवारण कोषलाई तपाईले 7 अर्ब दिनुहुन्छ र अब त्यसको 3 गुणा 4 गुणा अन्त कहीँ खर्च गर्नुपर्छ भनेपछि त कहीँ न कहीँ त तान्नु पर्यो होला नि त। हामीसँग पैसा बचत त छैन। पछिल्लो घटनाक्रमले समग्र खर्च संरचना विकास निर्माणमा स्थानीय तहदेखि सङ्घसम्म प्रभाव परेको छ। 2046 र 2062-63 को राजनीतिक परिवर्तनपछि पलाएको विकास र समृद्धिको अपेक्षामा सत्तासीन दलको आन्तरिक कलह नै अवरोधको कारण बनेको छ। नेतृत्वमा आर्थिक समृद्धिको स्पष्ट योजना र कार्यदिशा नभए पनि पछिल्लो 2 वर्षमा अर्थतन्त्रले बिस्तारै लय समाउन थालेको थियो। राष्ट्रिय राजनीतिमा अस्थिरताको बीजारोपण
गरेर चुनाव घोषणा गर्दा अर्थतन्त्र पुनः अन्यलतर्फ धकेलिएको उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको भनाइ छ। कोभिड-19 को समस्या 12 महिना नै हुन थालिसकेको छ। 3 महिनाको लकडाउन र एक महिनाको निषेधाज्ञाबाट हामी बाहिर निस्केर आएका छौँ। अहिले पनि धेरै क्षेत्रहरू एकदमै सङ्कटग्रस्त छन्। पर्यटनसँग सम्बन्धित होटल व्यवसायदेखि लिएर ट्रेकिङ व्यवसाय, रेस्टुरेन्ट्सहरू, सिनेमा हल, मल्सहरू चाहिँ एकदमै अहिले पनि सङ्कुचित अवस्थामा या प्राय बन्द रहेको अवस्थामा रहेका छन्। हामीलाई एउटा स्थिर सरकार चाहिएको थियो, किनभने यस्तो समयमा धेरै परिवर्तनहरू गर्न आवश्यक छ। अहिले फेरि अब राजनीतिक परिवर्तनमा यो नहोला जस्तो देखिएको छ। त्यसैले गर्दाखेरि हामी एकदमै चिन्तित छौँ। आगामी वैशाखमा घोषणा भएको निर्वाचन आफैमा निश्चित छैन, तर अहिलेको राजनीतिक अन्यलले अर्थतन्त्रले लय गुमाउनेमा भने निश्चित प्राय छ। यसको सबैभन्दा ठूलो प्रभाव पूर्वाधार विकास, रोजगारी सृजना र लगानीमा पर्ने निश्चित छ। 2046 सालको राजनीतिक परिवर्तनपछि तत्कालीन सत्ता राजनीतिले लिएको आर्थिक उदारीकरणकै बलमा थुप्रै आर्थिक आयाम विस्तार भएका थिए। पछिल्लो घटनाक्रमले लगानी सबैभन्दा बढी प्रभावित हुने र यसले अर्थतन्त्रका बहुआयामिक क्षेत्रमा असर गर्न सक्ने बताउनुहुन्छ योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेल। लगानीको माहौल सिर्जना गर्ने नीतिहरू विकास गर्नतिर हाम्रो ध्यान जाँदैन अथवा त्यस्तो संरचना हुँदैन। त्यसले गर्दाखेरि जुन वैदेशिक अथवा स्वदेशी लगानी चाहिँ हुँदैन देशमा, त्यसलाई आवश्यक चाहिने पूर्वाधारको विकास हुँदैन। त्यसलाई विश्वास हुन्न विदेशीहरू अथवा स्वदेशी लगानीकर्ताहरूको बजारप्रति, सरकारप्रति विश्वास गर्छ, जसले गर्दाखेरि लगानीको माहौल सिर्जना हुँदैन। लगानीको माहौल सिर्जना नभएपछि हाम्रो रोजगारीका अवसर बढ्दैनन्, राजस्व बढ्दैन र त्यसले समग्रमा देशको अर्थतन्त्रलाई ओह्रालोतिर लिइजान्छ। प्रतिनिधि सभा विघटनले मुलुकको राजनीतिलाई विपरीत दिशामा फर्काइदिएको छ। सँगै आर्थिक समृद्धि र विकासको घडी पनि उल्टो दिशामा घुम्ने निश्चित प्राय छ। सत्ता राजनीतिको छवि अर्थतन्त्रमा त्यति सकारात्मक नभए पनि कम्तीमा स्थिरताको आधारभन्दा समृद्धि आइहाल्छ कि भन्ने आशा थियो। त्यो पनि पछिल्लो राजनीतिक घटनाक्रमले लेखमा आउने संकेत गरेको अर्थतन्त्र पुनः अस्थिरताको भुमरीमा फसेको छ। सरकारकै भनाइ मान्ने हो भने पनि निर्वाचन भएर अर्को सरकार त आउला, तर विकास भने 5 वर्ष थप पछाडि धकेलिने अर्थविदहरूको अनुमान छ। कान्तिपुर सविस्तार। भारतको खोप उत्पादक कम्पनी भारत बायोटेकले नेपालमा पनि कोरोना खोप कोभ्याक्सिन क्लिनिकल ट्रायल चलिरहेको झुटो दावी गरेको पाइएको छ। कम्पनीका प्रबन्ध निर्देशक कृष्ण एम एल्लाले अघिल्लो सोमबार कम्पनीद्वारा उत्पादित कोभ्याक्सिनको तेस्रो चरणको क्लिनिकल ट्रायल नेपाल लगायत विभिन्न 12 मुलुकमा चलिरहेको दावी गरेका थिए, तर कम्पनीले नेपालमा कोरोना खोपका क्लिनिकल ट्रायलका लागि हालसम्म अनुमति नलिएको पाइएको छ। नेपालको कानूनका अनुसार कुनै पनि खोपको परीक्षण गर्न अघि अनिवार्य रूपमा पूर्व स्वीकृति लिनुपर्छ। अनुमति नलिएको हुँदा नेपालको स्वास्थ्य मन्त्रालय स्रोतका अनुसार भारत बायोटेक मात्र नभएर अन्य कुनै पनि कम्पनीले क्लिनिकल परीक्षणका लागि अनुमति लिएका छैनन्। मिर्गौलाको डायलासिस गरिरहेका ललितपुरवासी 44 वर्षीय व्यक्तिलाई कोरोना संक्रमण भयो। उनीबाट श्रीमतीलाई पनि संक्रमण सर्यो। कडा रोगीलाई कोरोना भइहाल्यो भने मृत्यु नै हुन्छ भनेर सुन्दै आएका उनलाई आत्महत्याको सोच आउन थाल्यो। आफू संक्रमित भए पनि आफ्नो सेवामा खटिएका परिवारलाई रोग सार्नु नपरोस् भनेर दिनरात चिन्तामा डुबे। धेरै रात अनिदो बसे। मनोसामाजिक परामर्श लिएपछि भने उनको मानसिक अवस्था अहिले स्थिर छ, नियमित उपचारमा छन्। साइकोसिस जस्तो कडा मानसिक रोगको उपचार गराइरहेका रामेछापका एक व्यक्ति लकडाउनमा 300 रुपैयाँको औषधि लिन 16,000 भाडा तिरेर काठमाडौँ आए। लकडाउनका कारण उनले लामो समय चिकित्सक भेट्न पाएनन्। उनको उपचारमा संलग्न मनोचिकित्सक डाक्टर वासुदेव कार्कीका अनुसार अस्पताल पुग्न ढिलाइ र लकडाउनका कारण समयमा औषधि छुटेका कारण धेरै मानसिक बिरामीको रोग बल्झिएको छ। यसैबीच झण्डै 9 लाख नेपाली श्रमिक रहेको कतार, साउदी अरब र संयुक्त अरब इमिरेट्स UAE-मा कोरोना भाइरस विरुद्ध खोप लगाउन थालिएको छ। कतारले पहिलो चरणमा डिसेम्बर 22बाट खोप लगाउन सुरु गरेको हो। उसले अहिले 11वटा स्वास्थ्य केन्द्रबाट प्राथमिकता परेकालाई खोप लगाउन थालेको छ।
विदेशी नागरिकको आवागमन शून्य भएपछि भारत र चीनतर्फका 4 नाकामा अध्यागमन कार्यालयमा कर्मचारी कामविहीन भएका छन्। इलामको पशुपतिनगर, मोरङको रानी, सिन्धुपाल्चोकको तातोपानी र हुम्लाको हिल्सा स्थित नाकामा यस्तो भएको हो। विदेशीको आवागमन शून्य छ, अध्यागमन कार्यालय भने खुला राखिएका छन्। यी 4वटै नाका व्यावसायिक र पर्यटकीय दृष्टिले महत्वपूर्ण मानिन्छन्। सन् 2020 को तथ्याङ्क अनुसार यी नाकाबाट भारत बाहेक तेस्रो मुलुकका नागरिकको आवागमन शून्य छ। बझाङमा दलित समुदायले पुर्खादेखि भोग चलन गर्दै आए पनि गैर दलितले स्वामित्व दावी गरेका कारण विवादित जग्गामा सहमति जुटेको छ। सो जग्गा दलितको नाममा दर्ता गर्न गैर दलितहरू सहमत भएका छन्। जय पृथ्वी नगरपालिका 8 मा रहेको जग्गाको स्वामित्वका लागि त्यहाँका 20 परिवार दलित लामो समयदेखि सङ्घर्ष गर्दै आएका थिए। गिरी बिकले भने बाजुरादेखि घर बनाएका बस्दै आए पनि जग्गा हाम्रो नाममा थिएन। 2049 सालको नापीमा हामीले बस्दै आएको जग्गामा यहाँका जोशी परिवारले पनि स्वामित्व दावी गरेपछि जग्गा दर्ता हुन सकेन। जग्गाको स्वामित्व प्राप्त नहुँदा जग्गा किनबेच धितो बन्द गर्न नपाइएको र राम्रोसँग भोगचलन गर्न नपाएको उहाँको गुनासो थियो। उहाँले भन्नुभयो, हामी 20 परिवार दलित समुदायले उपभोग गर्दै आएको जग्गामा जोशी परिवारले दावी गरेपछि स्वामित्व कायम गर्न सङ्घर्ष गरिरहेका थियौँ। सङ्घर्ष समितिका अध्यक्ष रङ्गलाल विकले भन्नुभयो, लामो छलफलपछि उहाँहरू आफ्नो दावी छोड्न तयार हुनुभएको छ। आज हाम्रा लागि सबैभन्दा खुसीको दिन हो। हिजो बुधबार नगरपालिकाका उपप्रमुख जुना जागरी, प्रमुख जिल्ला अधिकारी कमलराज भण्डारी, मालपोत कार्यालय, नापी कार्यालय, प्रमुख संस्थाका प्रतिनिधिहरूको रोहबरमा दलितहरूको जग्गामा दावी गरेका 8 जनाले दावी छोड्ने सहमति पत्रमा हस्ताक्षर गरेका थिए। हुलाकी राजमार्ग निर्माण सुरु भएको दशक नाग्यो। निर्माण अवधि सकिन 2 वर्ष मात्र बाँकी छ, तर आयोजनामा सडक निर्माणको काम 43% बाँकी छ। प्रगति सोचे अनुरूप हुन सकेको छैन। आर्थिक वर्ष 2079-80 भित्र आयोजना सम्पन्न गरिसक्नुपर्छ। 2066-67 बाट सुरु भएको आयोजनाको निर्माण प्रगति 57% मात्रै छ। त्यस्तै वित्तीय प्रगति 57.7% छ। आयोजना सुरु भए यता 37 अर्ब 54 करोड 36,70,000 रुपियाँ खर्च भइसकेको छ। चालु आर्थिक वर्षमा 6 अर्ब 93 करोड 33 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। यसमा मङ्सिर मसान्तसम्म 30.2% बजेट खर्च भएको छ। सुरुमा भारत सरकारबाट सञ्चालित आयोजनामा उतैबाट निर्माण व्यवसायी र कन्सल्टेन्ट आएर काम गरेका थिए, तर भारतीय निर्माण व्यवसायी काम अलपत्र पारेर हिँडेपछि मोडालिटी परिवर्तन गरियो। यही कारण निर्माणमा केही ढिलाइ हुन पुगेको हुलाकी राजमार्ग निर्देशनालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सन् 2021मा नेपालको आर्थिक वृद्धि दर 0.6%मा सीमित हुने विश्व ब्याङ्कले प्रक्षेपण गरेको छ। ब्याङ्कले हिजो सार्वजनिक गरेको ग्लोबल इकोनोमिक प्रस्पेक्ट प्रतिवेदनमा सन् 2020मा नेपालको आर्थिक वृद्धि दर 0.2% रहेको अनुमान प्रतिवेदनमा गरिएको छ। कोभिड-19 को महामारीले दक्षिण एसियामा गरिबी र बेरोजगारमा वृद्धि गरेको विश्व ब्याङ्कले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। महामारीका कारण भारतको अर्थतन्त्रमा पनि ठूलो प्रभाव परेको जनाइएको छ। भारतको अर्थतन्त्र 2021मा 9.6%ले नकारात्मक हुने प्रतिवेदनमा जनाइएको छ। पर्यटनमा निर्भर मालदिप्स, नेपाल र श्रीलङ्का जस्ता मुलुक पनि महामारीका कारण प्रभावित बनेको बताइएको छ। कोभिड-19 को संक्रमणबाट बच्न सरकारले गरेको लकडाउन यता हरेक महिना जसो विदेशी विनिमय सञ्चितले नयाँ रेकर्ड बनाउँदैछ। तुलनात्मक रूपमा आयात घटेको, रेमिटेन्स बढेको, विदेशी सहायता बढेको, सरकारी ऋण बढेको लगायत कारण विदेशी विनिमय सञ्चितले नयाँ कीर्तिमान बनाएको राष्ट्र ब्याङ्कले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका विभिन्न राज्यमा हाँस र कौवामा एभियन फ्लूको संक्रमण देखिएपछि हजारौं पन्छी मर्न थालेका छन्। विभिन्न राज्यमा ठूलो संख्यामा चराहरू मरेको देखेसँगै अधिकारीहरूले एक साता अघि फ्लू भएको थाहा पाएका थिए। भाइरसले अन्य प्रजातिका पन्छीमा समेत असर पारेको छ। केन्द्र सरकारले उच्च सतर्कता जारी गर्दै संक्रमण फैलन नदिन आपतकालीन उपायहरू अपनाइरहेको जनाएको छ। मानिसलाई मरेका वा बिरामी देखिएका चराहरूको सम्पर्कमा नजान आग्रह गरिएको छ। कोरोना भाइरस महामारीबाट जुझ्नका लागि भारतले आगामी सातादेखि 10 लाख मानिसलाई खोप दिने अभियान थाल्न तयारी गरिरहेका बेला सो सङ्कट देखा परेको हो।
अब खेल प्रसंग म्यानचेस्टर सिटी कार्बाओ कप फुटबलको फाइनलमा पुगेको छ। गैराती भएको खेलमा सहरी प्रतिद्वन्दी म्यानचेस्टर युनाइटेडलाई 2-0 गोल अन्तरले हराउँदै म्यान सिटी उपाधि नजिक पुगेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा म्यानचेस्टर सिटीलाई जिताउन जोन स्टोन्सले 50 र फर्नान्डिनोले 83औं मिनेटमा गोल गरे। उपाधिका लागि अब म्यान सिटीले टटनह्यामको सामना गर्नेछ। हिजो भएको पहिलो सेमिफाइनलमा बेनफोर्डलाई 2-0ले हराउँदै टटनह्यामले फाइनलमा स्थान बनाएको हो। यसैबीच स्पेनिस ला लिगा फुटबलमा लियोनेल मेसीको 2 गोल मद्दतमा बार्सिलोनाले एथलेटिको बिल्बाओ विरुद्ध जित हात पारेको छ। गैराती भएको खेलमा बार्सिलोनाले एथलेटिकोलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। खेलमा अग्रता भने तेस्रो मिनेटमै एथलेटिकोले इनाकी विलियम्सको गोल मद्दतमा बनाएको थियो। बार्साका पेड्री गोन्जालेजले 14औं मिनेटमा गोल गर्दै खेललाई बराबरीमा पुर्याए। मेसीले 38 र 62औं मिनेटमा गोल गर्दै टोलीको जित सुनिश्चित गरे। एथलेटिकोका आइकर मुनैनले 90औं मिनेटमा टोलीका लागि गोल थप्दै अन्तर घटाएका थिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागको मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:56 भयो भने सूर्यास्त बेलुका 5:24 हुनेछ। हवस् कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। कार्यक्रम द हेडलाइनर्समा आज हामी मुलुकमा बढ्दो वायु प्रदूषण र यसको न्यूनीकरणका विषयमा केन्द्रित भएर वातावरण विभागका उपमहानिर्देशक इन्दु विक्रम जोशीसँग कुराकानी गर्दैछौं। सुन्ने प्रयास गर्नुहोला। अहिले भने साथी प्रिन्स र म प्रतीक्षा बिदा हुन्छौं। नमस्कार।